गाइस चाहिँ पुग्न आँट्यो विक्रम बेता हुँदै रुयो क्या जम्न राइट चाहिँ राइट वे रहेछ हामी है अब त भन्यो त बाटो राइट साइड जग्गा छ दामी रहेछ 100 अरे हेरौँ कतिको छ 100 रहेछ साइकलमा यो 100 हाउस त कतिमा आउँछ अरे इन्डियाको हो अरू टप 10 मा गाडी पनि आफै रोकेला जस्तो के भन्छ म पनि पहिले टाका कस्तो भयो दर्शन रहेछ के हो कहाँ कता कुन चाहिँ स्कुल हो सेन्ट अगस्टिन भिक्टोरिया गाइस जसलाई भुतको मुभी मनपर्छ स्कुल यहाँ जोइन गर्दा हुन्छ माथि हो र त्यो खबरहरू त राम्रो छ त हेलो गाइस व्हाट्सअप वेलकम ब्याक टु दिउज ब्लग आज चाहिँ भुतसँग रेटिङ गर्न आएको सो हेरौँ के हुन्छ दार्जिलिङको मोस्ट स्पुकी एरिया यहाँ यी अरविन्द छ अरविन्द ऊ तलबाट सन्जोक दा हुँदैछ ओ सन्जोक दा छिटो आउनु न पछि त सक्यो के बस्नु दिन्छ भनेर को चाहिँ गाडी बस्छ होला यहाँ गाइस हन्टेड एरिया बेलुका आयो भने चाहिँ अलिक डरलाग्दो हुन्छ होला हौ स्कुल त दामी रहेछ माथिबाट बस्नु छैन साँच्चै नै जाँदा हुँदैन भित्र त्यहाँ हुँदैन हौ भाइ जान मारिरहेको गाइस यस्तो रहेछ होइन स्कुल हेर्दा यस्तो छ यहाँ चाहिँ होला खोलेको जस्तो लाग्छ हेरौँ न जु गइ हेरौँ न त हिँड्नु न गाइस भित्र चाहिँ कन्सर्ट हुँदै भएको कस्तो हुँदै थियो खै कसको कन्सर्ट के हो गाडी चाहिँ ऊ तल छ हो यहाँदेखि हाम फाल्यो भने पुग्दैन रहेछ गाडी भएको जग्गासम्म चाहिँ मेरो हिसाबले चाहिँ अब छैन जस्तो लाग्यो हामीले ट्रेस पासिङ पो गर्दैछ है पक्रेर भन्दा मार्छ नि ए जुन त हिँड्नु न हिँड्नु न पस्ति हेरौँ न के हुन्छ हेरौँ गाइस हामी चाहिँ भित्र पस्नु आँटेको हामी उल्टा बाटो आइदिएछ नि हेर अघि त्यहाँबाट आएको गाडी जान्थ्यो रहेछ नि गाडी लिएर आउन अरविन्द मैले चाहिँ माइकै नजोड्दै रहेछु गाइस सबजना खै अधुरा आउनु न आउनु न जुन भइहाल्छ रिल्स गर्छ अमृत एउटा रिल्स गर्दै नि यहाँ भित्र रिल्स फोनहरू पहिल्यै साउन्ड चाहिँ सुन्दै थियो भित्र सुन्नु चाहिँ के को साउन्ड भित्र सुन्दै थियो त्यो उयो के अरे स्कुलतिर त्यो हुन्छ नि स्कुल त अन्त राम्रो छ त भर्खर पेन्ट गरेको छ त अन्त आउनु न त क्लासरुमहरू रहेछ भित्र गाइस हामी चाहिँ यो चाहिँ
कुन चाहिँ स्कुल थियो के हो यो यस्तो छ त गाइस गाइस बेलुका चाहिँ तर्सन्छ होला गाइस भित्रको क्लास फाटे मान्छे गइदिएको सहीको गाइस यो चाहिँ भित्रको क्लासरुम यस्तो थियो रहेछ गाइस के हो यस्तो डेस्कहरू चाहिँ मजाको थियो रहेछ तर कहाँ यहाँ चाहिँ कहाँबाट हात छिराउँछ त अन्त ए के हो यो डेस्क त बेन्च हो कहाँबाट चाहिँ हात छिराउनु अन्त यहाँ चाहिँ त्यो सिँढी चढ्दिनँ अन्त त बाहिर बसेको हुन्छ यसमा पिक्चर बनाउन आउँछ नि कहाँ चाहिँ गरायो तर्स्यो नि गाइस स्कुल चाहिँ मजाको थियो रहेछ यो चाहिँ के हो त यहाँ जानु हुँदैन आउनु न आउनु छ पछाडि पछाडि हिँड्नुपर्छ नि के रहेछ त के हो यो चाहिँ कसरी यो हल्लिँदैछ गाइस लकिङ सिस्टम चाहिँ दामी रहेछ जे भए पनि हो गाइस जग्गा चाहिँ ठिकै रहेछ खिड्कीहरू खुल्ला छैन त खिड्कीमा ताला लगाइदिइरहेको रहेछ नि त भित्र त क्लासरुम छ त्यो मैले अघि हेरेँ कुकुर खै ग्रिन बोर्डहरू लगाइरहेको छ हिँड्नु न त हिँड्नु न के भएको भयो साह्रै त्यो गर्नु हुँदैन के लाइट हो गाइस हेरिदिउँ न है जानु न एकै बस्नु गाइस गाइस मैले चाहिँ भर्खर भिडियोमा चाहिँ हात हल्लेको देखेको थिएँ हो खै के हो यस्तो साइको जग्गामा केटाहरू दिलाइ गरेको हो भित्र खिच्दैछ
खेलाइ चाहिँ नगर्नु भनेको बुझ्दैन रहेछ केटाहरूले यहाँ मान्छेको मुटु फेल हुन लागिसक्यो मुटु मुखमा आइसक्यो भित्र त राम्रो क्लासरुम छ होला यो देखेको भन्दै त कत्रो रहेछ स्कुल तर एउटा ऐना फुटेको छैन एभ्री स्कुल चाहिँ कि तर यो स्कुल चाहिँ के बन्द अब चाहिँ हामी फर्केको गेट चाहिँ मजाको रहेछ गेटको हल्का सिनेमेटिक हिँडिदिउँ न होइन मेहनत गाइस मेहनत चाहिँ यस्तो गर्नुपर्छ हो दुःख परदेखि चाहिँ यहाँसम्म चाहिँ त्यो पक्रिँदै अयो ल गाइस अहिले भेटौँ गाइस सो अहिले चाहिँ फर्किँदैछ म चाहिँ त्यो अघिको एउटा भिडियो चेक गर्नुपर्ने भएको छ हात हल्लाएको छ देख्दै थिएँ क्या दार्जिलिङको अमिर खान नि त हेलो गाइस वाट्सअप हामी चाहिँ अहिले इगल क्र्याक भन्ने जग्गामा जाँदैछ दार्जिलिङको अमिर खान नि त उहाँ कुकुर हेर्नु न हल्का सिन हेरिदिँदैछ त्यो कुकुरले अब तल दिन चढेको छ भने त फर्स्ट यही कुकुर देखेको पो त हामीले याद गरिस् एउटा पनि कुकुर देखेको थिएन हामीले रेलवे स्टेसन खाल्छ अरे नि फर्स्ट चाहिँ आउने तल होइन भ्यू देख्दैन त होला यहाँबाट होइन यहाँबाट देख्दैन त रहेछ गाइस क्र्याक भन्छ कि इगल चाहिँ एउटा पनि छैन मजाको रहेछ चिया बगानहरू चिडिक्क परेको हो हेर त यहाँबाट गाइस 1 घन्टा जस्तो हिँड्यो दुःख मात्र पायो केही छैन रहेछ बन्द रहेछ एक्सर्साइज भएको छु म त ठिकै छ तर मेरो 6 प्याक्स आयो होइन टाइम टु एन्ड द व्लग भर्खर गाडीमा आइपुगेँ हो सन्जोग दाइ हल्का बसेर गाइस टाइम टु एन्ड द व्लग if you like the video, like, share and subscribe.